हेलो हेलो गाइस बोल बोकेर म चाहिँ खोर्सानी टिप्न जान आँटेको है। खोर्सानी टिपेर ल्याउनु पर्यो भनेर क्या मम्मीले जङ्गलमा सबै पाकिराखेको छ। खोर्सानी टिपेर लिएर आइज त चाहिँ बोल लगेर म चाहिँ बारीतिर जान्छु भनेर नाति र बोजू चाहिँ बारीतिर गएको छन् फाड्न भनेर, अलिकति फाडेर आउने भनेर। त्यही भएर म जाँदैछु है त, बाई। मेरो सुँगुरहरूलाई पनि चारो दिने बेला भएको छ, कराउँदैछ। मेरो सुँगुरहरूलाई पनि दिन्छु है त चारो। अब भोलि त चारो पनि पकाउने बेला भएको रहेछ गाइज। यिनीहरूलाई अघि नै चारो खाएकै रहेनछ यिनीहरूले त। चारो तिमीहरू खेरो मात्रै फाल्दो रहेछौ केटा हो। यसले पनि डुँड के गरिरहेछ हो। छ्या, खाली हेर न यसरी डुँडमा हग्छ यार। तेरो बेहोरा छैन है, किन हगेको डुँडमा? चारो पनि दिन्न होला हौ तल। यस्तो झ्याउहरू पनि सबै यो गर्दै जानुपर्छ यार। खुर्सानीको बोट त यहाँ मात्र हो कि कहाँ हो? ओइ यो त फुत्तै निस्किगयो त हो। ल यसलाई यहाँ राखिदिन्छु। लडी झर्छ कि? ल त हरियो पनि एक दुईवटा टिपिदिन्छु। भोलि पर्सि छिटो पाकी गयो भने कसले जहिले टिप्न आउन भ्याउने। यो अनि लगभग पाकिसक्न आँटेको छ। ल ल जा। ए झन्डै लडे यार। कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू यार। हितैको माया आइया आँखा घोच्यो। यति भेट्यो गाइज। छ यहाँ कस्तो चिप्लो बाटो, यस्तो घारीको बाटो। चराहरूले खाइसक्न आँट्यो कि क्या हो?
चराहरूले सबै सकिहालेछ नि। पिलित्तै चिप्लेर भ्यात्तै लडिन्छ है। छ्या कस्तो चिप्लो हो। अम्मा ए फल्या रहेछ। आमामामा यहाँ त कत्रो धेरै।
खोर्सानी यति भेटाएँ अनि 3टा जति करेला पनि भेटाएँ। यता पनि करेलाको बोट छ कि छैन भनेर म चाहिँ हेर्न जाँदैछु। भयो भने त टिपेर लिएर आउँछु। छ कि छैन। यता पनि एउटा भेटेँ, एउटा छ। कति सानो हो यो त। जङ्गलमा कुन चाहिँले टिपेर लगिदिन्छ क्या। फेरि फलाउने जङ्गलमा फल्याछ। यो हामीले रोपेको पनि होइन क्या, आफै पलाएको। त्यही भएर यसो बाँस चाहिँ रोपिदिइराखेको फल्छ कि कतै भनेर। ओहो यहाँ रहेछ त गाइस, मैले त देखिनँ त। यहाँ रहेछ। यति नै होला अब। यहाँ माथि पनि गएर हेर्छु। आया घोच्यो। यहाँनिर रहेछ एउटा सानो, यहाँनिर रहेछ। यति भयो गाइस, करेला र खोर्सानी दुइटै गरी यति भयो। अब घरतिर लागौँ। टाटा बाई बाई। आजलाई यति नै। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई बाई।